लागौँ है लागौँ है, आजको श्रमदानमा हिँड्यो है, सबैलाई निम्तो छ। श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खानमा हालेर कसले दिइरहेछ? हर्केको घरको पैसा त पक्कै होइन त्यो। दर्शकबिन नमस्कार, म रूपक बाँसुरी। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भने राज्यको निकायले र अहिलेका तत्कालीन गृह मन्त्री रमेश लेखकलाई म के भन्छु भने यो चुनौती तपाईँलाई खेप्न खतरा पर्ला, स्थिति तनावपूर्ण होला र कुनै पनि आन्दोलनमा नेपाली जनताको नेपाली नागरिक तेर्स्याएर गरेको आन्दोलनमा कुनै पनि आँच आउँछ भने गृह मन्त्रालय पनि घेरिन्छ र गृह मन्त्रालयको पनि दबाउ हामीले दिन्छौँ र यो आन्दोलन रोकिनेवाला छैन। आन्दोलन एउटै हिसाबले रोकिन्छ, स्थानीयसँग केन्द्रीय मिल्नुपर्छ, तिनवटा निकायले देश चलेको हुन्छ, तिनवटा निकाय एकै ठाउँमा आउनुपर्छ र हामी नेपाली जनताले भोट दिएर पठाएका प्रतिनिधिहरूलाई अगर काम गर्न रोकिन्छ भने हामी पनि हातमा चुला लगाएर बस्दैनौँ। त्यो हिसाबले गर्दा जुन मलाई धरानबाट आएको मेसेज दियो, जुन धरानबाट आएको कल रेकर्ड थियो, यो सम्पूर्ण कुरा मैले तपाईँलाई अहिले सुनाइसकेँ। धरानमा एक एक सेकेन्डमा केही भयो भने पहिला रिपोर्ट मलाई आउँछ, किनभने आइएम देश प्रेमी वान मेन। त्यो हिसाबले गर्दाखेरि रवि चुडालले जे बोल्छ सत्य बोल्छ, जे गर्छ सत्य गर्छ र यो नेपाली माटो र नेपाली जनताको हितमा रवि चुडालले कसैसँग गएर एक गिलास पानी पनि खायो भने रवि चुडाललाई बिच चौराए टुली खेलमा लगेर झुन्डिएर मारिदिँदा हुन्छ। त्यो हिसाबले गर्दा म के भन्छु भने धरान बासिन्दाहरू मेयर साहबलाई सेक्रेटरी दिनुहोला, किनभने मेयर साहबलाई सिद्ध्याउने ठुलो प्लानिङ छ र काठमाडौँमा पनि बालनजीलाई सिद्ध्याउने ठुलो षड्यन्त्र छ। यो तपाईँले कुरा गर्नुभयो, यहाँ हर्का साम्पाङले सिद्ध्याउनको निम्ति धेरै मान्छेहरू लागि परेका छन्, तपाईँले त गोप्य सूचना आएको छ। गोप्य सूचना आउनुपर्छ, रियालिटी नै हुन्छ नि यो जे हुन्छ। जे भयो तपाईँलाई गोप्य सूचना आएको छ, किनभने हर्का साम्पाङलाई सिद्ध्याउनको निम्ति यहाँदेखि राजनीतिक पार्टीदेखि लिएर राजनीतिक दलदेखि लिएर यहाँनिर पुलिस प्रशासनदेखि लिएर सबै उच्च अदालतदेखि लिएर अदालतहरू सबै लागि परेका छन् भन्ने भएको छ। पुलिस प्रशासन यो काम किन गर्छ? ती लेडिजहरूले हाम्रा छोरा छोरीहरू चाहिँ धरानमा आएर यो त तपाईँको सञ्जिता धमला र मेयर साहबको लडाइँ होइन नि त। जुन लेडिजहरूलाई भेनमा हालेर कुकुरको जसरी घिसारेर एउटा लेबिज लागेको कुकुरलाई चाहिँ गोली हानेर अर्थात् बिष खाएर मारेर कसरी घिसारेर लगेर फ्याँकिन्छ, त्यसरी नै घिसारेर एउटा चेलीबेटीलाई त्यो गर्नु अनि निर्दोष व्यक्तिको चाहिँ बयान दर्ता नहुनु, जसले अराजकता गरेको छ त्यसको चाहिँ दर्ता हुनु, त्यसलाई चाहिँ सुरक्षा दिनु र धरानका चेलीबेटीहरूकै यो धन्दा गर्छन्। धरानका चेलीबेटीहरू भनेका सबै दुर्गा हुन्। धरान आफैमा इज्जतिलो छ, धरान आफैमा विकास छ। धरानका संरचना हेर्नु, धरानका धरहरा हेर्नु, धरानका इतिहास हेर्नु, तपाईँले आफै धरानले विश्वमा चिनाएको छ, धरान आफैमा क्लियर छ, धरान आफैमा हिरा छ। त्यो हिसाबले गर्दा जुन धरानमा, धरान त मेरो पनि हो नि त, धरान त तपाईँको पनि हो नि त, जुन तरिकाले धरानमा चाहिँ त्यो अराजकता शैलीमा भिडाउने प्रोपोगन्डा गरिँदैछ, यसको लागि नेपाली जनता पूर्व मेचीदेखि महाकालीसम्म जुट्नेवाला छन्। जति आन्दोलन हुन्छ त्यति राज्यले घुट्टा टेक्नुपर्छ र तीन तह मिलेर देश चलाउनुपर्छ, मिल्नुपर्छ, स्थानीयलाई साथ दिनुपर्छ र स्थानीयले राम्रो काम गर्दाखेरि केन्द्रीयले किन सपोर्ट गर्दैन यो पनि नेपाली जनताले बुझ्न जरुरी छ। यो जस्तै यहाँनिर यहीँ आउँदाखेरि सर, जुन यो स्वतन्त्रबाट आएका व्यक्तिहरूलाई चाहिँ केन्द्रबाट चाहिँ केही पनि सहायता नगर्ने, अनि केन्द्रले सहायता नगरेपछि सिधै अदालतमा जानु पर्ने, अदालतमा मुद्दा लाउनु पर्ने, अदालत एउटा चाहिँ के छ नि स्वतन्त्रले चाहिँ अदालतले साथ दिन्छ भन्ने जस्तो कुरा आयो नि त। जस्तै बालेनलाई जति पनि केन्द्रीय सरकारबाट चाहिँ केही पनि त्यस्तो सहायता भएन, सहायता नभएपछि न्यु रोडको ठुलो बाटो बनाउनको निम्ति चाहिँ उहाँले के भन्नु भने अदालत जुन संविधानलाई टेकेर अदालतमा जानुभयो, अदालतले चाहिँ के गर्यो, संविधानलाई टेकेर एउटा न्याय दियो होइन। जस्तै अब यहाँनिर त गृह मन्त्रालय पनि त्यो गृह मन्त्रालयले हेर्नु पर्ने हो, गृह मन्त्रालयले खोया हेर्छ, गृह मन्त्रालयले त आर्जु भाउजूलाई बचाउँछ, सेरे दाईलाई बचाउँछ, अरूलाई बचाउँछ, गृह मन्त्रालयको काम त त्यही हो। तर सर्वोच्च अदालतले त काम गर बालेन भनेर दियो नि चिठी, त अवरुद्ध किन गर्दैछन् त्यही नि रोडका जनताले? किनभने त्यहाँ त अब जस्तै अब त्यहाँनिर ठेक्कापट्टामा बाटोको त्यहाँ तपाईँको पार्किङको ठेक्कापट्टा हुन्छ, त्यहाँनिर ठेक्कापट्टा गर्न पाएन, साग सब्जीको ठेक्कापट्टी हुन्छ, मानव तस्करको ठेक्कापट्टा हुन्छ। तपाईँ एउटा कुरा भन्नु, पाँच किलोमिटर बाटो बन्नु पर्यो भने पाँचवटा ठेकदार हुन्छन्। एउटा सब्जी टमाटर सिन्धुपाल्चोकबाट तपाईँको कालीमाटीमा आइपुग्दाखेरि सातवटा दलले घिचेका हुन्छन्।
हामीले भन्न खोजेको बिचोक बिचौलिया हटाओ, बिचौला हटाए भने सिन्धुपाल्चोकबाट आएको किसानलाई चाहिँ 20 रुपियाँ केजी पनि दिँदैनन् तिनीहरूले। यहाँ आएर कसरी 100 रुपियाँ केजी हुन्छ? त किसानलाई दियाओ न 50 रुपियाँ केजी। आज किसान मारमा परेका छन्, किसानले मलजल भेटेका छैनन् भने यही चिज दिनको लागि बालेन र हर्कको जन्म भएको होइन त? बालेन र हर्कलले घाँस बाँस कपासको कुरा गर्दाखेरि किन अराजकता शैलीमा नेपाली जनतै भेडाहरू भ्या गरेर रोडमा अवरुद्ध गर्न आउँछन्? ती भनेका चाहिँ झोले हुन्, आतंकवादी शैलीमा आएका इन्डियाले खटाइएका झोलेहरू हुन्। ती झोलेहरूको जबसम्म हामीले नष्ट गर्न सक्दैनौँ र नेपाली जनतामा चेतना तबसम्म आउँदैन, तबसम्म हामीले नेपालमा नेता पनि राम्रा भेट्दैनौँ र घाँस बाँस कपास पनि भेट्दैनौँ। र लोकतन्त्र लडेर ल्याएको छ भने लोकतन्त्रको सबैभन्दा ठुलो मुद्दा भनेको भ्रष्टाचार हो। जबसम्म हामीले भ्रष्टाचारको अन्त्य गर्दैनौँ तबसम्म यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य कृषि केही पनि पाउने वाला छैन। ड्राइभिङ गरौँ अरे यो सञ्जिता धमला भिजिलन्तीलाई के को टाउको दुखो? हर्क साम्पाङले टेम्पो चलायो भिजिलन्तिनीलाई के भयो? हर्क साम्पाङले नागरिकता दिए भने यो भिजिलन्तिनीले गएर अदालतमा गएर मुद्दा हालेर मेयर साहबलाई पक्राउ पुर्जी दिनु नि। यसले कसरी बोल्दैछ? जो प्यारेन्ट्स छ त्यसको मनमा, जसका घरमा छोरी छन्, जसका छोरी कलेज जान्छन्, तिनका मनमा त के भयो होला? मिडिया हो, तपाईँहरूले त बिहा गरेको छैन होला, तपाईँका छोरी छैनन् होला। जुन दिन तपाईँका घरमा छोरी जन्मिन्छन् त्यो दिन तपाईँको मनमा नि यही जाग छ, बुझ्नुभयो? त्यही जागेर धरानका लेडिजहरूले यो कुरा सुन्न गर्दाखेरि सुन्नु, आन्दोलन खतरा हुन्छ यो देशमा, एउटा आन्दोलन जरुरी छ। ए नेपाली जनता हो, लोकतन्त्र खोयाको लोकतन्त्र 2007 सालदेखि नेपाली काङ्ग्रेसले दिएको थियो त प्रजातन्त्र भनेर। के हो प्रजा भनेको? के हो तन्त्र भनेको? तन्त्र भनेका यिनै शासकहरू हुन्। हिजो राजा मारेर त्यही राजदरबारबाट सरेर सिंह दरबारमा सिंहै सिंह गएका छन्। उता एउटा ज्ञानेन्द्र साई जस्तो भतुवा राजाको नाम बेचेर जुम्लिया जनताबाट भोट लिएर आएर उहाँ आएर महल बनाएर बसिरहेछ। प्रचण्डेलाई आतङ्कवादी भन्छ, त्यही प्रचण्डेलाई भोट दिन्छ भने आज हर्क साम्पाङ र बालेनको पछि चाहिँ किन नलागेका? नेपाली जनतामा चेतना हुन चाहियो। जोगी बन, अर्काको बुद्धिमा राजा नबन। प्रत्येक 5 वर्षमा तिमीहरूलाई एकचोटि भोट हाल्ने अधिकार छ। मेरी आमा, बरु एउटा लङ्गडालाई उठाओ, क्या तिमीहरूको कुरा सुन्छ? संसदीय प्रधानमन्त्री छ यो देशमा, प्रधानमन्त्री ओलीलाई के तिमीले भोट दिएको हो? कुन चाहिँ नेपालीले भोट दिएर ओली भयो? हैन, नेपाली त दिएको नि, गोर्खा गरी नबोल। हैन, झापाका नेपालीले दिएको हैन, नेपाली त नेपाली त दिएको हो नि। त्यहाँ नेपालीले कसलाई दिए? सुहाङलाई दिए, ओलीलाई दिएका होइन। अनि ओली भन्नु हो हुन्ने त हो, फेर बोल्न नसकेका ओली झापाको होइन ए तिमी झापाबाट लडेर आएका होइन? भोट त सुहाङलाई दिएका हुन् नि त, इलाममा त सुहाङले विकास गर्नु पर्यो नि त। तिमीहरूको गाउँमा गर होइन, केपीले पनि त भोट त दिएकै हुन्छ। तिमीहरू पहिला नम्बर कुरा छ नि, पत्रकारिता गर्न सिक। म के भन्दै, अनि केपीलाई चाहिँ भोट आएका हुन्छ? उनले पनि त जितेर आएका, केपीलाई कसैले भोट हालेको छैन, नेपाली जनताले, संसदले बनाएको प्रधानमन्त्री हो। तिमीहरूको दिमाग छैन, किन हालेको छैन? केपीलाई उता झापाबाट प्रचण्डलाई गोर्खाबाट के भन्छु भने, म के भन्दैछु भने, संसदीय प्रधानमन्त्री हुन् क्या, बुझ्याउ नि। नेपाली जनता त तपाईँले र मैले भोट दिउँ भने प्रधानमन्त्री हुन्छ। तपाईँलाई प्रत्यक्ष कार्यकारी चाहियो, तपाईँको घर प्रत्यक्ष निर्वाचित चाहियो? प्रत्यक्ष कार्यकारी त प्रचण्ड चोर भिजिलान्तेले 52 सालदेखि हजारौं मान्छे मारेर आउँदा पनि उही प्रधानमन्त्री भयो त, अध्यक्ष पनि उही छ। सुन्नु यता म के भन्दैछु तपाईँलाई, तपाईँको घर कहाँ हो? पश्चिम, पश्चिम नाम भन्नु कहाँ हो? दाङ। त्यहाँको सभासदको ट्याप्रो उहाँ पुर्याइदिउँला फेरि, त्यसलाई गाली गर्नु, तपाईँ ओलीलाई नगर्नु, विचार गर्नु भयो नि। जस्तो ज्ञानेन्द्र साईले जुम्लाबाट म राजा ल्याउँछु भनेर भोट लिएर आयो, ल्याएर प्रचण्डलाई भोट दियो, आलिसान मल बनाएर बस्यो, जनता फ्या परे। हाम्रो ज्ञानेन्द्र साई भित्र सिंह दरबारभित्र आतंकवादी प्रधानमन्त्री भन्छ भनेर होइन, काम गर्नको लागि त सत्तामा त जानै पर्यो नि, प्रतिपक्षमा बसेर काम हुन्छ? ज्ञानेन्द्र साई भिजिलन्तले के काम गर्यो? काम प्रचण्डलाई प्रधानमन्त्री बनायो, प्रचण्डले आफ्नै छोरीलाई सचिव बनायो, त्यही गरेन काम? राजा ल्यायो त त्यसको बाउ राजा ल्याउँछ भने सडकमा आओस् न सिंह दरबार छोड्दैन। मिडियाहरू अलिकति हामी भन्दैछौँ है तिमीहरूलाई, समक्ष सिकाइदिन्छौँ नि फेरि, पहिला नम्बर बुझेर आओ प्रधानमन्त्री कसरी भन्छ भनेर। जब संसदीय प्रधानमन्त्री भन्छ भने तिमीहरूको नेतालाई गाली गर, क्या गर जसलाई तिमीहरूले भोट दियौ?
लोकतन्त्र आउनु छ भने नि घरबाट सुरु गर मैले गरे जसरी जसरी दुर्गे पर्सेना हानेको छु बहिनी तिमीहरू पनि हान्ने गर लोकतन्त्रको दुश्मन भनेको भ्रष्टाचार हो भ्रष्टाचारको अन्त्य नभइकन गाँस बाँस कपास स्वास्थ्य शिक्षा कृषि आउँदैन भने नेपाली जनता लागन भाँटा र कोदालो बोकेर भ्रष्टाचारको अन्त्य गर्न तिमी भ्रष्टाचारीका कुखुराका फिला खायो एक हातमा चुरोट लियो अर्का हातमा वाइनका बोतल लियो अनि आएर भुको मिडियालाई प्लेनको टिकट काटिदियो भने दुर्गे पर्सै आए आए दुर्गे पर्सै जेल जाँदैछ विचार छ खेरि कहिले जान्छन् दुई हप्ता भित्रमा दुर्गे पर्सै थियो ठिक छ उसो त हामी अन्तिममा छौँ यो सरकारको समय चाहिँ समय अवधि कति छ यसो भनिदिनुहोस् न तपाईँको यो सरकारको समय अवधि 84 पनि छ र 89 छ 84 सरकार त्यसै ढलेको छैन तिमीहरूकी भाउजू छिन् नि राष्ट्रिय भाउजू मेरी हाम्रो भाउजू सत्ता त तपाईँको छैन तिम्री भाउजू अहिले फेरि सिन्डिकेट लाग्ला है 1,00,000-5,00,000 जरिमाना हाल्ला प्रेस काउन्सिल रविले अलिकति फाइल मात्रै के खोलेका थिए रातो रात गर ओलीजीसँग गर सेरेले मेरी बुढीलाई रविले थुन्न आँटो अब मेरी बुढी पक्रिन आँटो लु तपाईँलाई प्रधानमन्त्री बनाइदिने भए मेरी बुढीलाई चाहिँ केही दिन बचाउनु भनेर ओलीसँग शरण परेको बचाउनै पर्छ भाइ लोकतन्त्र हो तिम्रो मेरो प्रधानमन्त्री होइन भ्रष्टाचारी त तिमी हौ भ्रष्टाचारी म हौ यो देशको राजा मार्ने म हौ मदन भण्डारी मार्ने म हौ नेपाली जनता मार्ने म हौ खोला नाला बेच्ने म हौ यी नेता त हाम्रा भगवान हुन् वाओ नेताजीहरू खानुहोस् लुट्नुहोस् तर तपाईँहरूका पुस्तालाई नि जसरी हामी रोका छौँ नि त्यसरी सिद्रा बनाइदिन्छौँ यो कुरा याद गर हुन्छ समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।